यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। 2074 को निर्वाचन र संसदको आकार बाहेक सिट बाँडफाँडका लागि अरू मापदण्ड भरपर्दो छैन। देवगुरुङको भनाई। चितवन 3 छाड्न प्रचण्डलाई कांग्रेस नेताहरूको सुझाव। माओवादी स्थायी समिति बैठक बस्दै बाबुरामबारे छलफल हुने। कांग्रेस भित्रको किचोलीले माओवादी अध्यक्ष दाहाल नै चितवन 3 मा असुरक्षित। माओवादी स्थायी कमिटी बैठक बस्दै बाबुराम भट्टराईको सहकार्यबारे के निस्केला। निष्कर्ष यसबारे जानकारी। मक्किएको घरमा बाबुरामका पुनरागमन। अन्तिम प्रतिवेदन तयार पार्दै गठबन्धनको कार्यदल माधव कुमार नेपालको पार्टीलाई मापदण्ड लागू नहुने। चुनावी गठबन्धनका लागि दलहरूलाई चटारो। उम्मेद्वार बन्न तम्सिए युवा नेताहरू। कार्यदल बैठक सिट बाँडफाँडमा 2074 को निर्वाचन परिणामलाई आधार बनाइने। नेकपा एमालेलाई 5 दलले मात्र हराउन सकिँदैन भनेर देउबाले 9 दलीय गठबन्धन बनाउन खोजेका छन्। एमाले नेता विशाल भट्टराई ओलीलाई भेट्न निजी र सरकारी गाडीको बालकोटमा लाए नै। नागरिकता विधेयक राज्य व्यवस्था समितिमा के भएको थियो यसबारे पनि जानकारी। राष्ट्रपतिबाट नागरिकता विधेयक फिर्ता आएको जानकारी आज संसद बैठकमा दिने तयारी। सत्तारूढ दलकै नेताबाट फोहोरमा अवरोध भएको बालेन्द्र शाहको आरोप। बालकोटतिर साना दानको दलको लड्को र प्रतिनिधि सभा निर्वाचन 5 पटक पराजित सिंहलाई यसपटक पत्याउलन त मकवानपुरले। नेकपा एमालेको आन्तरिक चुनावी आकलन 32 सिटमा जित। काठमाडौँमा एक मात्रै फेरि सूर्य चिन्हमै चुनाव लड्ने हृदय देशको प्रस्ताव। अवस्था विश्लेषण गरेर निर्णय दिने ओलीको मूड। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव के तपाई हाम्रो च्यानलमा नियमित सुर्ता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन् सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले सोमबार पनि सोचे अनुसार बन्चरी डाँडामा फोहोर पुर्याउन नसकेको र सत्तारूढ दलका नेताकै कारण समस्या उत्पन्न भएको औलाएका छन्। महानगरपालिकाले सोमबार 200 भन्दा बढी ट्रकबाट फोहोर फाल्ने योजना बनाएको थियो, तर सत्तारूढ दल कांग्रेस माओवादी केन्द्र र एकीकृत समाजवादीका स्थानीय नेताले असहयोग गरेकाले फोहोर फाल्ने काम सहज नभएको जनाइएको छ। सत्तारूढ दलबाटै असहयोग भएपछि प्रमुख शाहले आक्रोश व्यक्त गर्दै राज्य संयन्त्र निरीह बनेको आरोप लगाएका छन्। सोमबार फेसबुकमा स्ट्याटस लेख्दै शाहले फोहोर व्यवस्थापनमा सिङ्गो राज्य संरचना निरीह बनेको टिप्पणी गरेका हुन्। बन्चरी डाँडामा 5 अर्ब भन्दा बढी लगानी गरिसकेको र 2 दशकदेखि योजना बनाएको अवस्थामा समेत फोहोर लैजान माथापच्ची गर्नु परेकोमा उनले असन्तुष्ट र आक्रोश व्यक्त गरेका छन्। 200 भन्दा बढी प्रहरी परिचालन गर्दा पनि स्थानीयले लुक्दै गुलेली हान्न सक्ने अवस्था किन बन्छ? पूरै राज्य संरचना यस्तो निरह किन बन्छ? बालेन्द्र शाहले सरकारलाई प्रश्न गर्दै भनेका छन्। केही समयबाट लुक्दै गुलेली हानेर अवरोध खडा गर्ने प्रयास गरिएको बताउँदै शाहले सोमबार 203 वटा मात्र फोहोरका गाडी बन्चरी डाँडा लैजान सकेको अवगत गराएका छन्। उनले राज्य संयन्त्रमाथि गम्भीर प्रश्न समेत तेर्साएका छन्। केही दिनबाट देखिएको समस्या सतही मात्रै भएको बताउँदै उनले यसको गहिरो र अलग्गै कारण रहेको औलाएका छन्। शाहले बन्चरी डाँडामा राज्यले 5 अर्ब भन्दा बढी लगानी गरिसकेको झण्डै 2 दशकदेखि योजना बनाए पनि अहिले आएर फोहोर लैजान यतिका माथापच्ची किन भन्दै गम्भीर प्रश्न गरेका हुन्। दर्शक महानुभाव त्यसगरी सत्तारूढ गठबन्धनमा नजोडिएका साना दलका नेताहरू आसन्न निर्वाचनमा गठबन्धनका लागि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली निवास बालकोट धाउन थालेका छन्। अध्यक्ष तथा पूर्व प्रधानमन्त्री ओली 1 वर्ष अघि सत्ताबाट बाहिरिएर बालुवाटारबाट बालकोट सरे लगतै यहाँ बाक्लै चहल पहल हुने गरेको थियो। माहौल बीचमा केही सेलाएर हाले सम्पन्न स्थानीय निर्वाचनका पनि फेरि तातेको थियो। त्यो माहौल निकट विगतमा फेरि केही
पातलिएकोमा आगामी मङ्सिर 4 गतेको निर्वाचन घोषणापछि चहल पहल र भेटघाट बन्न थालेको छ। हिजो आज ओली निवास बालकोट बाहिर समेत उनलाई भेट्न आउनेहरूको निजी र सरकारी गाडीको लामो लाइन लाग्ने देखिएको छ। यो खबर आजको नेपाल समाचार दैनिकमा छापिएको हो। साना दलबाट सहकार्य गरेर एमाले अगाडि बढ्ने सङ्केत देखिएको छ। दर्शकमानुभाव त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको क्षेत्रमा निर्वाचनमा उम्मेद्वार बन्न काङ्ग्रेसका 1.5 दर्जन नेताहरू आकाङ्क्षी देखिएका छन्। सत्ता गठबन्धनले प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा तालमेल गर्ने निर्णय गरे पनि चितवनमा भने दाहाल यसअघि चुनावमा उम्मेद्वार बनेको क्षेत्रमा काङ्ग्रेसभित्र किचलो सुरु भएको हो। दाहाल वाम गठबन्धनको उम्मेद्वारका रूपमा यसअघि चितवन 3बाट निर्वाचित भएका थिए, तर यसपटक भने काङ्ग्रेसकै नेताहरूले उनलाई त्यो क्षेत्र छोड्न र अर्को क्षेत्र रोज्न आग्रह गरेका छन्। चितवन 3 नम्बर निर्वाचन क्षेत्रका स्थानीय समेत रहेका काङ्ग्रेस केन्द्रीय सदस्य दिनेश कोइराला, टेक प्रसाद गुरुङ र जिल्ला सभापति राजेश्वर खनालले माओवादी अध्यक्ष दाहालले उक्त क्षेत्र छोडेर अर्को क्षेत्रबाट चुनाव लड्न आग्रह गरेका छन्। 3वटा निर्वाचन क्षेत्र रहेको चितवनमा एक माओवादी र 2 काङ्ग्रेसले लिने निर्णय गरी छलफल चलिरहेको छ। उनीहरूले चितवन 3 यसपटक काङ्ग्रेसले नै छोड्नुपर्ने नभई दाहाललाई त्यसको असर पर्ने चेतावनी समेत दिएका छन्। चितवनमा गठबन्धनमा रहेका दलहरूले मिलेर जाने निर्णय गरे पनि 3 नम्बर क्षेत्र भने प्रचण्डले छोड्न पर्ने उनीहरूको सुझाव रहेको छ। दाहालको क्षेत्रमा काङ्ग्रेसबाट कोइराला र गुरुङ मुख्य आकाङ्क्षी छन्, तर दाहालले भने जापान भ्रमणकै बेला चितवन 3बाटै चुनाव लड्ने घोषणा गरिसकेका छन्। उनले भनेका थिए, म चितवनबाटै लड्छु। मैले एकदम प्रष्टसँग 4-5 महिना अगाडिदेखि भनेको छु, म अन्तबाट होइन, अहिले चितवनबाटै चुनाव लड्छु। चितवनको पनि क्षेत्र नम्बर 3बाट नै चुनाव लड्छु। क्लियर हुनुहोला। बरु तपाईँहरू जापानमा बस्ने साथीभाइहरूले पनि मलाई सहयोग गर्नुहोला, मैले अपेक्षा गरेको छु। 2074 सालमा दाहाल चितवन 3बाट 48,246 मत ल्याएर विजय भएका थिए। उनका निकटतम प्रतिस्पर्धी विक्रम पाण्डेले 38,935 मत ल्याएका थिए। त्यो बेला दाहाल एमाले सहित वाम गठबन्धनको उम्मेद्वार थिए भने पाण्डेले काङ्ग्रेसको समर्थन पाएका थिए। दर्शकमानुभाव त्यसैगरी सत्ता गठबन्धनले गठन गरेको टिकट बाँडफाँड कार्यदलको बैठकले बुधबारसम्म प्रतिवेदन दिने तयारी गरेको छ। कार्यदलका सदस्य ज्ञानेन्द्र बहादुर कार्कीले बाँडफाँडको काम सक्न व्यवस्थित तरिकाले काम सुरु भएको जानकारी दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा निवास बालुवाटारमा बसेको कार्यदलको बैठकले बाँडफाँडको काम बुधबार सक्ने गरी गृह कार्य गर्ने टुङ्गोमा पुगेको हो। चाँडोभन्दा चाँडो गृह कार्य पूरा गर्न व्यवस्थित रूपले काम सुरु गरेका छौँ। बुधबार 4 बजे फेरि बैठक बस्नेछ। साउन 20 गते गठन भएको कार्यदलको पहिलो बैठक साउन 23 मा र दोस्रो बैठक साउन 26 गते बसेको थियो। हिजो बसेको तेस्रो बैठकमा पनि मापदण्डका बारेमा छलफल भएको बताइएको छ। कार्यदलले भागडण्डका लागि 2074 सालको प्रतिनिधि सभाको निर्वाचनमा दलहरूले पाएको मतलाई आधार बनाउने छ भने त्यस्तै स्थानीय तह 2079लाई पनि आधार मानिने कार्कीले बताएका छन्। तर नेकपा एकीकृत समाजवादीको हकमा भने उक्त मापदण्ड लागू नहुने भएको छ। 2078 भदौमा एकीकृत समाजवादी गठन भएको र स्थानीय चुनाव बाहेकका चुनावमा उक्त दल सहभागी नभएकाले विशिष्ट अवस्था भन्दै कार्यदलले मापदण्ड बनाउने भएको छ। 2074 को निर्वाचनको मत प्रत्यक्ष र समानुपातिक मत र 2079 को स्थानीय तहको चुनावलाई आधार मान्ने मात्र नेपालको पार्टीलाई विशिष्ट रूपमा राखेर अगाडि बढ्छौं कार्कीले भनेका छन्। कार्कीले कार्यदलकै तहमा बाँडफाँडको काम सकेर गठबन्धन अगाडि बढ्ने विश्वास दिलाएका छन्। उनले चाँडै सक्ने गरी गृह कार्य भइरहेको पनि जानकारी गराएका छन्। उनले गठबन्धनमा आउन चाहने दलहरूसँग कुराकानी हुनु स्वाभाविक भएको पनि बताएका छन्। सिट बाँडफाँड चाँडै गर्नुपर्छ, सकेसम्म हाम्रै तहमा मिलाएर प्रतिवेदन पेश गर्ने गृह कार्य छ। हामी कसैका विरुद्ध गठबन्धन गरिरहेका छैनौं। आउन चाहनेका लागि कुरा गर्नु स्वाभाविक हो, काङ्ग्रेसले भनेको छ। 5 दलीय गठबन्धनमा कुन दललाई कति सिट दिने भन्ने बारेमा टुङ्गो लागिसकेको छैन। अघिल्लो बैठकमा आन्तरिक वर्कआउट पछि मात्रै हिजोको बैठकमा सहभागी हुने सहमति भएको थियो। सरकारले प्रदेश तथा प्रतिनिधि सभाको चुनाव मङ्सिर 4 गते एकै चरणमा गर्ने घोषणा गरेको छ। चुनाव घोषणा भए यता सत्तारूढ दलहरू कुन दललाई कति सिट दिने भन्ने बारेमा आन्तरिक तथा गठबन्धनमा छलफल चलाइरहेका छन्। पहिलो बैठकमा आफ्नो दलभित्र छलफल गरेर दलको धारणासहित दोस्रो बैठकमा बस्ने सहमति भएको थियो। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रपतिको कार्यालयबाट सन्देशसहित संसदमा फिर्ता भएको नागरिकता विधेयकलाई फास्ट ट्र्याकबाट राष्ट्रपति समक्ष पठाउने तयारी गरिएको छ। गहन अध्ययन, छलफल, विमर्श र विश्लेषण सहित पुनर्विचार हुन
वाञ्छनीय भएको भन्दै विधेयक फिर्ता भए पनि सत्तारूढ दलले बहुमतको बलमा यसलाई जस्ताको त्यस्तै राष्ट्रपति समक्ष पठाउने तयारी गरेको खबर आजको नागरिक दैनिकले छापेको हो। सभामुख अग्निप्रसाद सापकोटाले आइतबार गृहमन्त्री बालकृष्ण खाँड र कानुन मन्त्री गोविन्द प्रसाद कोइरालासँग छलफल गरेपछि कार्यव्यवस्था परामर्श समितिको बैठक बिनै मङ्गलबारको कार्यसूचीमा नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक सन्देशसहित फिर्ताबारे राष्ट्रपतिको कार्यालयको पत्र जानकारी गराउने विषय राखेका छन्। फिर्ता विधेयकबारे जानकारी गराएपछि अर्को बैठकमा छलफल गरिनेछ। दर्शक महानुभाव, त्यसैगरी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा भाग लिन निर्वाचन आयोगले दल दर्ताका लागि दिएको समय आजबाट सकिने भएको छ। एक दिनको समय बाँकी रहँदा चुनावमा लड्न 62 दलको निवेदन आयोगमा परेको प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिएका छन्। उनका अनुसार आजसम्ममा नेपाली काङ्ग्रेस बाहेकका राष्ट्रिय मान्यता प्राप्त दलहरूसहित 62 राजनीतिक दलले चुनावमा सहभागी हुन निवेदन दिएका हुन्। सत्तारूढ दल नेपाली काङ्ग्रेस दल दर्ताको निवेदनसहित आज निर्वाचन आयोग पुग्ने तयारी गरेको छ। सत्ता घटक दल अर्को नेकपा माओवादी केन्द्रले भने हिजो नै निर्वाचन आयोगमा पुगेर दल दर्ताको निवेदन दिएको छ। माओवादी नेता निलाबडी पोखरेल, मुक्ति प्रदान केन्द्रीय कार्यालय सचिव डोर प्रसाद उपाध्याय लगायत नेताहरू आयोगमा पुगेर दल दर्ताको निवेदन दिएका हुन्। यसअघि माओवादी अध्यक्ष पुष्पकमल दाहाल र पूर्व प्रधानमन्त्री डाबाब्रह्म भट्टराई बीच माओवादी र नेपाल समाजवादी एउटै चुनाव चिन्ह लिएर प्रतिस्पर्धा गर्ने सहमति भएको थियो। दुई पार्टीले एउटै चुनाव चिन्ह प्रयोग गरेर फेरि निर्णय गर्नुपर्ने भएकाले त्यसको गृह कार्य भइरहेको माओवादी केन्द्रका केन्द्रीय कार्यालय सचिव उपाध्यायले जानकारी दिएका छन्।